नमस्ते नमस्कार साथीहरू, स्वागत छ हजुरलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा। यस च्यानलमा हामी हेल्थ सेवातर्फको लोकसेवासँग सम्बन्धित मोडल क्वेसनहरू, करिकुलमहरू, सिलेबसहरू तथा अन्य धेरै जानकारीहरू लिएर आइरहन्छौँ र आजको अङ्कमा हजुरलाई फेरि पनि स्वागत छ। हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन क्लिक गरेर अल बटन दबाउनुहोला ताकि नयाँ अपडेट्स हजुरले सबैभन्दा पहिले पाउनुहुनेछ। र अब हामी लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले यस भिडियोमा HAANM AFW स्टाफ नर्सका लागि लोकसेवाको मोडल क्वेसन ल्याएका छौँ, जुनमा हजुरले एन्सर पनि पाउनुहुनेछ। यसमा एन्सर सहित यो मोडल क्वेसन ल्याएका छौँ, मोडल सेट। र यो चाहिँ हाम्रो अन्य हेल्थ सेवातर्फको, नेपाल स्वास्थ्य सेवातर्फको साथीहरूलाई पनि निकै नै उपयोगी हुनेछ। र अब हामी लागौँ भिडियोतर्फ। र सबभन्दा पहिलो हाम्रो क्वेसन रहेको छ, र त्योभन्दा पहिले त्यसो भने हजुरलाई पहिले पनि जानकारी होला, हाम्रो विशेष गरी यो त HA को लोकसेवाको सिलेबसमा आधारित क्वेसन छ र 50वटा मल्टिपल चोइस क्वेसन सोधिन्छ र यहाँ पनि 50वटा मल्टिपल चोइस क्वेसनहरू रहेको छ। र हाम्रो पहिलो क्वेसन रहेको छ, द 4th इन्टरनेसनल कन्फरेन्स अन हेल्थ प्रमोसन जकार्ता डिक्लेरेसन वाज हेल्ड इन। ऑप्शन ए क्यानाडा, बी केन्या, सी साउथ अस्ट्रेलिया, डी इन्डोनेसिया। 4th इन्टरनेसनल कन्फरेन्स अन हेल्थ प्रमोसन जकार्ता डिक्लेरेसन वाज हेल्ड इन। कहाँ भएको थियो त? क्यानाडा, केन्या, साउथ अस्ट्रेलिया, इन्डोनेसिया। यसको एन्सर हामी हजुरलाई देखाउँछौँ। यसको एन्सर रहेको छ इन्डोनेसिया। 4th इन्टरनेसनल कन्फरेन्स अन हेल्थ प्रमोसन जकार्ता डिक्लेरेसन चाहिँ इन्डोनेसियाको जकार्ता भन्ने ठाउँमा भएको थियो। त्यसै गरी अब हाम्रो दोस्रो क्वेसन, वर्ल्ड रेड क्रस डे इज सेलिब्रेटेड इन। वर्ल्ड रेड क्रस डे कहिले मनाइन्छ? 11th जुन, 5th मे, 8th मे, 11th जुलाई। अलिकति मिस्टेक भएछ, 11th जुलाईको यहाँ स्पेलिङ मिस्टेक भएछ, 11th जुलाई। हजुरको एन्सर के हो त? वर्ल्ड रेड क्रस डे 8th मेमा सेलिब्रेट गरिन्छ। इन व्हिच डिजिज सेन्ट्रिपिटल र्यासेस आर सिन। सेन्ट्रिपिटल र्यासेस कुन डिजिजमा देखिन्छ? चिकन पक्स, खेउला, भ्यारिसेला, अल अफ द एबोभ। एन्सर रहेको छ अल अफ द एबोभ। चिकन पक्सलाई नै ठेउला र भ्यारिसेला भनेर भनिन्छ, त्यसैले यसलाई अल अफ द एबोभमा हामीले लाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, एक्सन विच हेल्प द प्रोग्रेस अफ डिजिज इज विच लेभल अफ प्रिभेन्सन। ए प्राइमरी, बी सेकेन्डरी, सी टर्सियरी, डी नन अफ द एबोभ। डिजिजको प्रोग्रेसलाई कुन प्रिभेन्सनले हेल्प गर्छ? र हाम्रो एन्सर रहेको छ बी सेकेन्डरी प्रिभेन्सन। सेकेन्डरी लेभल अफ प्रिभेन्सन हेल्प्स द प्रोग्रेस अफ disease. Which of the following symptom of TB is criteria for defining suspected TB? Option A sputum production, B cough for 2 or more weeks, shortness of breath, D hemoptysis. फेरि पनि सुन्नु होला क्वेसन। Which of the following symptom of TB is criteria for defining suspected TB? Option A sputum production, cough for 2 or more weeks, shortness of breath, hemoptysis. र यसको एन्सर हाम्रो रहेको छ cough for 2 or more weeks। 2 वा त्योभन्दा बढी समयसम्म, 2 हप्ता वा त्योभन्दा बढी समयसम्म कफ लाग्यो भने टिबी सस्पेक्ट गर्न सकिन्छ। अर्को क्वेसन रहेको छ, द मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी इन वर्ल्ड इज। टिबी मेनिन्जाइटिस, ग्ल्यान्ड टिबी, एब्डोमिनल टिबी, जेनाइटल टिबी। द मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी इन वर्ल्ड इज। अब हामी यसको एन्सर हेरौँ। एब्डोमिनल टिबी हो रहेको छ। मोस्ट कमन एक्स्ट्रा पल्मोनरी टिबी वर्ल्डमा चाहिँ एब्डोमिनल टिबी, र नेपालमा चाहिँ मोस्ट कमन एक्स्ट्रा एब्डोमिनल टिबी भनेको ग्ल्यान्ड टिबी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन आउँछ, द एलिमेन्ट अफ सुपरभिजन इज। ए सजेसन, बी काउन्सेलिङ, सी डाइरेक्सन, डी अल अफ द एबभ। एलिमेन्ट अफ सुपरभिजन इज सजेसन, काउन्सेलिङ, डाइरेक्सन र अल अफ द एबभ। यसको एन्सर हाम्रो अल अफ द एबभ रहेको छ। अर्को क्वेसन छ, MOSP डिजाइन्ड अ न्यू पुस पुल सिस्टम इन। MOSP मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले न्यू पुस एन्ड पुल सिस्टम कहिले डिजाइन गरे त? अप्सन ए 2002, बी 2003, 2004 or 2005। एन्सर हाम्रो रहेको छ 2003।
2003 मा MOSP ले पुश र पुल सिस्टम हाम्रो डिजाइन गरेको थियो। त्यसैगरी which of the following is not the center of DOHS? तलको मध्ये कुन चाहिँ DOHS को सेन्टर छैन? NTC, नेशनल ट्रेनिङ सेन्टर, NSPL, FHD, NHTC। र यसको एन्सर रहेको छ FHD। FHD is not the center of DOHS। त्यसैगरी हाम्रो अर्को क्वेशन अब रहेको छ CBIMCI program was piloted in 2015 in 3 districts. They are option A रसुवा, नुवाकोट, नवलपरासी, B रसुवा, काठमाडौँ and भक्तपुर, C ललितपुर and रसुवा, D कास्की, रसुवा and नवलपरासी। फेरि पनि सुन्नु होला। CBIMCI program was piloted in 2015 3 districts. They are रसुवा, नुवाकोट, नवलपरासी, रसुवा, काठमाडौँ, भक्तपुर, काठमाडौँ, ललितपुर, रसुवा, कास्की, रसुवा, नवलपरासी। र हाम्रो यसको एन्सर रहेको छ रसुवा, नुवाकोट, नवलपरासी। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू। हामी अब अर्को क्वेशन तर्फ लाग्छौँ। Initially, the approach was to select FCSB per ward. Later on, population-based approach was introduced in 1993, 1995, 1998, none of the above. Initially, the approach was to select FCSB per ward. Later on, population-based approach was introduced in भन्नाले सुरुमा चाहिँ FCSB भनेको वार्ड अनुसारले सिलेक्ट गर्ने कुरा थियो भने पछि चाहिँ पपुलेसनको आधारमा सिलेक्ट गर्ने कुरा आयो। र यो चाहिँ कहिले भयो त? यसको अप्सन रहेको छ 1993, 1995, 1998, none of the above। र हाम्रो यसको एन्सर रहेको छ 1993। त्यसैगरी अर्को क्वेशन रहेको छ इन नेशनल एड्स कन्ट्रोल प्रोग्राम हाउ विल यु प्रिभेन्ट हाई रिस्क पपुलेसन? इन नेशनल एड्स कन्ट्रोल प्रोग्राम हाउ विल यु प्रिभेन्ट हाई रिस्क पपुलेसन? ए टार्गेटेड इन्टरभेन्सन, बी वर्कप्लेस इन्टरभेन्सन, सी STD ट्रिटमेन्ट, डी मल्टी सेक्टोरल कोलाबोरेसन। इन नेशनल एड्स कन्ट्रोल प्रोग्राम हाउ विल यु प्रिभेन्ट हाई रिस्क पपुलेसन? टार्गेटेड इन्टरभेन्सन, बी वर्कप्लेस इन्टरभेन्सन, सी STD ट्रिटमेन्ट, डी मल्टी सेक्टोरल कोलाबोरेसन। यसको एन्सर रहेको छ टार्गेटेड इन्टरभेन्सन। र हाम्रो 13 नम्बरको क्वेशन अब इन which of the following disease pseudo membrane formation takes place? pseudo membrane तलको मध्ये कुन रोगमा फर्मेसन हुन्छ? ए डिप्थेरिया, बी भ्यागुते रोग, सी both A and B, D measles। In which of the following disease pseudo membrane formation takes place? डिप्थेरिया, भ्यागुते रोग, both A and B, measles। र यसको एन्सर हाम्रो रहेको छ सी both A and B। 13 नम्बरको क्वेशन रहेको छ एडल्ट हुकवर्म्स mainly live in which part of the intestine? Adult hookworm mainly live in which part of intestine? A duodenum, B ileum, C jejunum, D ascending colon and cecum। A duodenum, B ileum, C jejunum, D ascending colon and cecum। यसको एन्सर हाम्रो रहेको छ जेजेनम। एडल्ट हुकवर्म मेनली चाहिँ इन्टेस्टाइनको जेजेनममा बस्ने गर्दछ। अब अर्को क्वेशन रहेको छ 15 नम्बरको इन केस अफ पोइजनिङ सस्पेक्टेड अफ अर्गानोफस्फोरस इज बेस्ट एसेस्ड बाई। अब बेस्ट केले एसेस गर्न सकिन्छ? ए टर्च लाइट, बी स्टेथोस्कोप, सी बीपी इन्स्ट्रुमेन्ट, डी USG। इन केस अफ पोइजनिङ सस्पेक्टेड अफ अर्गानोफस्फोरस इज बेस्ट एसेस्ड बाई विथ टर्च लाइट, स्टेथोस्कोप, बीपी इन्स्ट्रुमेन्ट, डी USG। यसको एन्सर हाम्रो रहेको छ टर्च लाइट। त्यसैगरी हामी अर्को क्वेशनतर्फ बढ्छौँ। 16 नम्बर न्युरोसिस्टिक सर्कोसिस इज काउज्ड बाई ए टेनिया सोलियम, बी टेनिया सैजिनाटा, सी इकाइनोकोकस ग्रेनुलोसिस, डी स्किस्टोसोमा। यसको एन्सर हाम्रो रहेको छ टेनिया सोलियम। र अर्को क्वेशन 17 नम्बर इनिसिएसन अफ ट्रिटमेन्ट अफ XDR-TB is in। Initiation of treatment of XDR-TB is in 2008, 2009, 2010, 2012। र यसको एन्सर हाम्रो रहेको छ 2010। र अब 18 नम्बर which one is not a complication of pertussis? तलको मध्ये कुन चाहिँ पर्ट्युसिसको कम्प्लिकेसन होइन? पर्ट्युसिस भन्नाले लहरे खोकी जुन हामी भन्छौँ, वोकिङ कफ। ए न्युमोनिया,
B. Convulsion. C. Cerebral ataxia. D. Subconjunctival hemorrhage. यसको एन्सर हाम्रो रहेको छ सेरेब्रल एटाक्सिया। त्यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ 19 नम्बर साइन अफ लेफ्ट साइडेड CCF इज A. एसाइटिस, B. हेपेटोमेगाली, C. पल्मोनरी इडेमा, D. स्वेलिङ अफ फिट। साइन अफ लेफ्ट साइडेड कन्जेस्टेड कार्डियक फेलर के हो त? एसाइटिस, हेपेटोमेगाली, पल्मोनरी इडेमा, स्वेलिङ अफ फिट। र हाम्रो यसको एन्सर रहेको छ C. पल्मोनरी इडेमा। त्यसैगरी 20 number Wernicke's encephalopathy is caused due to the deficiency of A. Vitamin B1, B. Vitamin A, C. Vitamin D, D. Vitamin E। के हो त यसको एन्सर? यसको एन्सर हेरौँ। यसको एन्सर रहेको छ भिटामिन B1। भिटामिन B1 को डिफिसियन्सीले वेर्निक्स इन्सेफेलोप्याथी गराउँछ। त्यसैगरी which is not a killed vaccine। अब तलको मध्ये कुन चाहिँ किल्ड भ्याक्सिन होइन? A. Salk, B. Hepatitis B, C. Measles, D. Pertussis। Which one is not a killed vaccine among the following? A. Salk, B. Hepatitis B, C. Measles, D. Pertussis। र यसको एन्सर हाम्रो रहेको छ मिजल्स। आशा छ अहिलेसम्म हजुरले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। 22 ग्लुकोज इज युज्ड फर द co-transport of potassium, co-transport of sodium, both A and B, none of the above। Glucose is used for the co-transport of potassium, co-transport of sodium, both A and B, none of the above। यसको एन्सर B, co-transport of sodium। अब त्यसै गरी 23 मा जाऊ। Which is not affected by chlorination of water? Spores, poliovirus, protozoan cyst, all of the above। र यसको एन्सर हाम्रो रहेको छ all of the above। क्लोरिनेसन अफ वाटरले स्पोर्स, पोलियो भाइरस, प्रोटोजोन सिस्ट यी कुराहरूलाई चाहिँ इफेक्ट पार्दैन। त्यसै गरी हाम्रो अब अर्को क्वेसन रहेको छ अमाउन्ट अफ सिवेज फ्लोइङ इन अ सिस्टम इन 24 आवर्स इज। अमाउन्ट अफ सिवेज फ्लोइङ इन अ सिस्टम इन 24 आवर्स इज A. सिवेज वाटर, B. ड्राई वाटर फ्लो, C. RCA इंडेक्स, D. इफ्लुएन्ट रेट। फेरि पनि सुन्नु होला। द अमाउन्ट अफ सिवेज फ्लोइङ इन अ सिस्टम इन 24 आवर्स इज A. सिवेज वाटर, B. ड्राई वेदर फ्लो, C. RCA इंडेक्स, D. इफ्लुएन्ट रेट। र यसको एन्सर रहेको छ ड्राई वेदर फ्लो। अमाउन्ट अफ सिवेज फ्लोइङ इन सिस्टम इन 24 आवर्स इज ड्राई वेदर फ्लो। त्यसै गरी 25 नम्बरमा आएको छौँ हामी। रिकग्नाइज्ड एसोसिएसन विथ हाइपरमेसिस ग्राभिडेरम इन्क्लुड्स हाइडेटिफर्म मोल, एज मोर देन 50 इयर्स, प्राइमी इन लेस देन 20 इयर्स, प्री इक्लेम्सिया। र हाम्रो यसको एन्सर रहेको छ हाइडेटिफर्म मोल। त्यसै गरी अर्को क्वेसनतर्फ लागौँ। 26 नम्बर एकर्डिङ टु NDHS 2016 पर्सेन्टेज अफ डेलिभरिज कन्डक्टेड बाई स्किल्ड बर्थ एटेन्डेन्ट इज 40%, 58%, 45%, 57%। पर्सेन्टेज अफ डेलिभरिज कन्डक्टेड बाई स्किल्ड बर्थ एटेन्डेन्ट इज 40%, 58%, 45%, 57%। र हाम्रो यसको एन्सर रहेको छ 58%। एकर्डिङ टु NDHS 2016 को अनुसार पर्सेन्टेज अफ डेलिभरी कन्डक्टेड बाई अ स्किल्ड बर्थ एटेन्डेन्ट इज 58%। त्यसै गरी इन्क्युबेसन पिरियड अफ मम्स इज 14 to 21 days, 2 to 3 weeks, both A and B, 7 to 14 days। के रहेको छ त यसको एन्सर? मम्सको इन्क्युबेसन पिरियड कति रहेको छ त? 14 to 21 days, B. 2 to 3 weeks, C. both A and B, D. 7 to 14 days। हाम्रो यसको एन्सर रहेको छ बोथ A and B। 2 to 21 days र 2 to 3 weeks भनेको एउटै कुरा हो। हाम्रो मम्सको इन्क्युबेसन पिरियड 2 to 3 weeks रहेको छ, अथवा भनौँ 14 to 21 days। त्यसै गरी हाम्रो 28 नम्बरको क्वेसन रहेको छ लेप्रोसी इज द हाइली इन्फेक्सियस डिजिज बट ह्याभ लो पैथोजेनिसिटी, or low infectious disease but high pathogenicity, highly infectious disease but high pathogenicity, low infectious disease, low pathogenicity। Leprosy is the highly infectious disease but low pathogenicity, low infectious disease but high pathogenicity, highly infectious disease and high pathogenicity, low infectious disease and low pathogenicity। हाम्रो यसको एन्सर रहेको छ highly infectious low pathogenicity। Leprosy is highly infectious
disease but have low pathogenicity. त्यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ 29 नम्बर. In which ग्रे टर्नर साइन इज पोजिटिभ? ग्रे टर्नर साइन तलको मध्ये कुनमा पोजिटिभ देखिन्छ? ब्लन्ट इन्जुरी एब्डोमेन, एक्युट पेनक्रियाटाइटिस, एक्युट एपेन्डिसाइटिस, एक्युट कोलेसिस्टाइटिस. ग्रे टर्नर साइन इज पोजिटिभ इन ब्लन्ट इन्जुरी एब्डोमेन, एक्युट पेनक्रियाटाइटिस, एक्युट एपेन्डिसाइटिस, एक्युट कोलेसिस्टाइटिस. यसको एन्सर हेरौँ. यसको एन्सर रहेको छ एक्युट पेनक्रियाटाइटिस. ग्रे टर्नर साइन एक्युट पेनक्रियाटाइटिसको केसमा पोजिटिभ देखिन्छ. त्यसैगरी हाम्रो 30 नम्बरको क्वेसन रहेको छ. लजमेन्ट, डेभलपमेन्ट एन्ड रिप्रोडक्सन अफ आर्थ्रोपोड्स अन द सर्फेस अफ बडी इज कल्ड. लजमेन्ट, डेभलपमेन्ट एन्ड रिप्रोडक्सन अफ आर्थ्रोपोड्स अन द सर्फेस अफ बडी इज कल्ड. ए. एक्जोटिक, बी. इन्फेस्टेसन, सी. इपोर्निथिक, डी. इन्फेक्सन. के भनिन्छ त? एक्जोटिक, इन्फेस्टेसन, इपोर्निथिक, इन्फेक्सन. यसको एन्सर रहेको छ इन्फेस्टेसन. लजमेन्ट, डेभलपमेन्ट एन्ड रिप्रोडक्सन अफ आर्थ्रोपोड्स अन द सर्फेस अफ बडी इज कल्ड इन्फेस्टेसन. फेरि हाम्रो अर्को क्वेसन रहेको छ. द पुवर हाउसिङ कजेज विच अफ द फलोइङ डिजिज? स्क्याबिज, प्लेग, लेप्रोसी, अल अफ द एबभ. पुवर हाउसिङले तलको मध्ये कुन डिजिज लगाउँछ? र यसको एन्सर हाम्रो अल अफ द एबभ रहेको छ. हाउसिङ धेरै नै इम्पोर्टेन्ट रहेको छ. हाम्रो एउटा गुड हाउसिङ भनौँ, मेन्टेन्ड हाउसिङ भनौँ, धेरै नै राम्रो रहेको छ. तर यहाँ पुवर हाउसिङले गर्दाखेरि विभिन्न रोगहरू लाग्ने गर्दछ. यहाँ स्क्याबिज, प्लेग र लेप्रोसी जस्ता रोगहरू पुवर हाउसिङले गर्दा हामीलाई लाग्ने गर्छ. सोलिड वेस्ट फ्रम स्ट्रिट, हाउसेस एन्ड इन्डस्ट्री इन सिटी अर अर्बन एरिया इज नोन एज. जुन सिटी र अर्बन एरियामा स्ट्रिट, हाउसेस एन्ड इन्डस्ट्रीबाट जुन सोलिड वेस्ट निस्किन्छ त्यसलाई के भनिन्छ? ए. सिवेज, बी. रिफ्युज, सी. रबिस, डी. डिमोलिसन. र हाम्रो यसको एन्सर रहेको छ रिफ्युज. त्यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ 33 नम्बरको. इनहेलेसन अफ मल्ट इन मोइस्ट हे क्यान कज. ब्यागासोसिस, बी. बाइसिनोसिस, सी. टोब्याकोसिस, डी. फार्मोक्सलम. Inhalation of malts in moist hay can cause bagasosis, बाइसिनोसिस, टोब्याकोसिस, फार्मोक्सलम. यसको एन्सर रहेको छ फार्मोक्सलम. त्यसैगरी हाम्रो अर्को क्वेसन रहेको छ अब 34. What is the meaning of X2 in the classification of vitamin A deficiency? भिटामिन A को डिफिसियन्सीमा X2 को मिनिङ के हो त? ए. कर्नियल जेरोसिस, बी. कन्जक्टाइभल जेरोसिस, सी. कर्नियल स्केरिङ, डी. बाइटर्स स्पट्स. What is the meaning of X2 in the classification of vitamin A deficiency? कर्नियल जेरोसिस, कन्जक्टाइभल जेरोसिस, कर्नियल स्केरिङ, बाइटर्स स्पट्स. हाम्रो यसको एन्सर रहेको छ कर्नियल जेरोसिस. त्यसैगरी 35. According to WHO, anemia is diagnosed when the hemoglobin level of children less than 5 years is below 9 gram percentage, 11 gram percent, 13 gram percent, none of the above. WHO को अनुसार 5 इयर्स भन्दा तलको चिल्ड्रेनलाई 5 इयर्स भन्दा कम एजको चिल्ड्रेनको हेमोग्लोबिनको लेभल कति भयो भने एनिमिया भनेर भनिन्छ. 9 ग्राम पर्सेन्ट, 11 ग्राम पर्सेन्ट, 13 ग्राम पर्सेन्ट, नन अफ द एबभ. र हाम्रो एन्सर रहेको छ 11 ग्राम पर्सेन्ट. 11 ग्राम पर्सेन्ट भन्दा हेमोग्लोबिनको लेभल कम भयो भने 5 वर्षभन्दा कमको बच्चामा त्यसलाई एनिमिया भनिन्छ. हाम्रो अर्को क्वेसन रहेको छ. Which of the following is the mission of National Health Policy 2014? National Health Policy 2014 को मिशन के रहेको छ हाम्रो? To provide PHC free of cost, establish effective and accountable health services system, to promote community participation and public and private involvement, ensure the fundamental of people to be healthy. Which of the following is the mission of National Health Policy 2014? To provide PHC free of cost, establish effective and accountable health services system, to promote community participation and public and private involvement, ensure the fundamental right of people to be healthy. हाम्रो एन्सर रहेको छ ensure the fundamental right of people to be healthy. त्यसैगरी अर्को क्वेसन रहेको छ हाम्रो
37 नम्बरको आशा छ हजुरहरूले अहिलेसम्म हामीलाई साथ दिइराख्नु भएको छ भिडियो हेरेर। अब मात्र 13-14 वटा क्वेशन बाँकी रहेको छ। द एक्टिभ फेटल मुभमेन्ट क्यान बी फेल्ड बाई मदर इन 12 weeks, 20 weeks, 24 weeks, 36 weeks. Active fetal movement can be felt by mother in 12 weeks, 20 weeks, 24 weeks, 36 weeks. हाम्रो एन्सर रहेको छ 20 weeks. 20 weeks परमा चाहिँ फेटलको मुभमेन्ट फिल गर्न सकिन्छ। त्यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ एबी पेशेन्ट ट्रिटमेन्ट कार्ड रेजिस्टर इन 7.2, 7.4, 7.5, 7.6 र हाम्रो एन्सर रहेको छ 7.5. 7.5 मा चाहिँ एचआईभी पेशेन्टको ट्रिटमेन्ट कार्डलाई क्याटेगोराइज गरिन्छ। त्यसैगरी which of the following is not the symptom of Whipple's disease? A. Diarrhea, B. Fever, C. Weight loss, D. Constipation. Which of the following is not the symptom of Whipple's disease? Diarrhea, fever, weight loss, constipation. हाम्रो एन्सर रहेको छ constipation. Constipation is not the symptom of Whipple's disease. फेरि हाम्रो 40 नम्बरको क्वेशन spontaneous abortion can be defined as one or more pregnancies terminating subsequently, pregnancy terminated by artificial instruments, spontaneous termination of a pregnancy, pregnancy terminated illegally. Spontaneous abortion can be defined as one or more pregnancies terminating subsequently, pregnancy terminated by artificial instruments, spontaneous termination of a pregnancy, pregnancy terminated illegally. र हाम्रो एन्सर रहेको छ स्पोन्टेनियस टर्मिनेसन अफ अ प्रेग्नेन्सी। स्पोन्टेनियस एबोर्सन भनेको स्पोन्टेनियस टर्मिनेसन अफ प्रेग्नेन्सी हो। 41 द सिन्ड्रोम अफ एक्युट साइकोसिस इज ए डिमेन्सिया, बी हेलुसिनेसन, सी एम्नेस्थिया, डी डेलिरियम। के हो त? द सिन्ड्रोम अफ एक्युट साइकोसिस इज डिमेन्सिया, हेलुसिनेसन, एम्नेस्थिया, डेलिरियम। हाम्रो यसको एन्सर ल यसको एन्सर हेलुसिनेसन रहेको छ। सिन्ड्रोम अफ एक्युट साइकोसिस इज हेलुसिनेसन। त्यसैगरी 42 नम्बर द लेन्सेस आई इज सेड टु बी, लेन्सेस आई इज सेड टु बी ए सब्जेक्ट टु क्याटरेक्ट फर्मेसन, बी युजलेस, सी इनसेन्सिटिभिटी, डी एफेकिया। लेन्सेस आई इज सेड टु बी सब्जेक्ट टु क्याटरेक्ट फर्मेसन, युजलेस, इनसेन्सिटिभिटी, एफेकिया। र हाम्रो एन्सर रहेको छ एफेकिया। लेन्सेस आई इज सेड टु बी एफेकिया। अब 43 नम्बर इन मास ड्रग एडमिनिस्ट्रेसन फर फिलेरियासिस प्रोग्राम द डोज फर एज ग्रुप 2 to 5 years is in mass drug administration for filariasis program the dose for age group 2 to 5 years is 1 dec plus 2 albendazole, 2 dec plus 2 albendazole, 1 dec plus 1 albendazole, 2 dec plus 1 albendazole. In mass drug administration for filariasis program, the dose of age group 2 to 5 years is 1 dec plus 2 albendazole, 2 dec plus 2 albendazole, 1 dec plus 1 albendazole, 2 dec plus 1 albendazole. हाम्रो एन्सर रहेको छ 1 dec plus 1 albendazole. अर्को क्वेशन what is the target of 4th ANC according to second long term health plan? LTHP भनेको सेकेन्ड लङ टर्म हेल्थ प्लानको अनुसार टार्गेट अफ 4th ANC के रहेको छ त? कति रहेको छ त? 75%, 80%, 85%, 90%। एन्सर रहेको छ 80%। त्यसैगरी 45 नम्बरको क्वेसनमा लागौँ हामी। डिस्निया इज अ कमन सिम्पटम अफ पेसेन्ट्स सफरिङ फ्रम डिहाइड्रेसन, हार्ट डिजिज, एसाइटिस, एसिडोसिस। Dyspnea is a common symptom of patients suffering from dehydration, heart disease, ascites, acidosis. हाम्रो एन्सर रहेको छ heart disease. Dyspnea is a common symptom of patients suffering from heart disease. त्यसैगरी 46 नम्बर according to NDHS 2016 unmet need for family planning is 24%, 26%, 27%, 35%. According to NDHS 2016, the unmet need for family planning is 24%, 26%, 27%, 35%. हाम्रो एन्सर रहेको छ 24%. According to NDHS 2016, the unmet need for family planning is 24%.
त्यसैगरी 47 नम्बर अन्त्यतिर आइसकेका छौं। अझ पनि साथ दिइराख्नु भएको छ हजुरहरूले, आशा छ। हाइट अफ बेबी डबल्स इन 12 month, 24 month, 18 month, 48 months. Baby doubles in 12 months, 24 months, 18 months, 48 months. र हाम्रो एन्सर रहेको छ 48 months. हाइट अफ बेबी डबल्स इन 48 months. त्यसैगरी हाम्रो 48 नम्बरको क्वेशन रहेको छ इन्ट्रायुटेराइन फेटल डेथ IUFD means death of fetus less than and equal to 500 gram, death of fetus greater than 500 grams, death of fetus less than 500 milligram, death of fetus less than 500 gram. इन्ट्रायुटेराइन फेटल डेथ भनेको IUFD जसलाई भनिन्छ, यसलाई यो भनेको के हो त? डेथ अफ फेटस लेस देन एन्ड इक्वल टु 500 ग्राम, डेथ अफ फेटस ग्रेटर देन 500 ग्राम, डेथ अफ फेटस लेस देन 500 मिलिग्राम, डेथ अफ फेटस लेस देन 500 ग्राम. हाम्रो एन्सर रहेको छ डेथ अफ फेटस ग्रेटर देन 500 ग्राम्स. त्यसैगरी हाम्रो सेकेन्ड लास्ट क्वेसन रहेको छ नेसनल हेल्थ प्रोफेसनल काउन्सिल एक्ट केम इन 2051, 2051, 2053, 2055, 2056. नेसनल हेल्थ प्रोफेसनल काउन्सिल एक्ट कहिले आएको हो? 2051, 2053, 2055, 2056. र हाम्रो एन्सर रहेको छ 2053. अब हाम्रो अन्तिम क्वेसन When did the Health Service Act was edited for the 4th time? हेल्थ सर्भिस एक्टलाई चौथो पटक कहिले एडिट गरियो? 2070 722, 2070 822, 2063 722, 2070 1212. भनेको 2070 7 महिना 12 गते, 2070 8 महिना 22 गते, 2063 7 महिना 22 गते, 2070 12 महिना 12 गते हेल्थ सर्भिस एक्टलाई चौथो पटक कहिले एडिट गरियो? हाम्रो एन्सर रहेको छ 2070 12 महिना 12 गते. र यति नै थियो आजको लागि हाम्रो विषय. आशा छ हजुरले यो भिडियो पुरा हेर्नुभयो र यसले हजुरलाई केही हदसम्म मद्दत पुर्याउनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो होला, त्यो पनि आशा छ. र हामी फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ. त्यतिन्जेलको लागि धन्यवाद.